विद्यार्थीलाई विद्यालयमा टिकाउने सिकाउने र बिकाउने लक्ष्य हरेक पालिकाले राखेकै हुन्छ। त्यसमा पनि शिक्षामा केन्द्रित रहे र नेपाल लगायत दलित र अन्य विपन्न समुदायमा विशेष गरेर ड्रपआउटको समस्या निकै धेरै नै रहेको छ हाम्रो पालिकाभित्र। हामीले यसका लागि काम गरौँ भने चेपाङसँग सम्बन्धित सङ्घ संस्था अगुवा र समुदायलाई निरन्तर रूपमा आह्वान गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ र हरेक बैठकमा हरेक अन्तर्क्रियामा उहाँहरूलाई विद्यार्थीलाई विद्यालय पठाइदिनुहोस्, नियमित पठाइदिनुहोस्, पठन पाठनमा घर परिवारबाट पनि ध्यान दिनुहोस्, विद्यालय एकचोटि छिर्ने गर्नुहोस्, विद्यालयमा अभिभावक बैठक भएको बेलामा नियमित जाने गरिदिनुहोस्, मेरो बच्चा कसरी पढ्छ त्यो सोधिदिने गरिदिनुहोस्, अझ यतिसम्म कि विद्यालयलाई चाहिने सामग्रीहरू, शैक्षिक सामग्रीहरू विद्यालयलाई केही योगदान गर्न सकिन्छ भने आफूसँग भएका आफ्नो वरिपरि भएका चिजबिज सामग्रीहरू विद्यालयलाई उपलब्ध गराएर स्रोत साधन सम्पन्न गराउने कुरामा भूमिका खेल्नुहोस् भनेर अभिभावकहरूलाई निरन्तर रूपमा हामीले अनुरोध गरि नै रहेका छौँ। यतिले मात्र पर्याप्त भएको छैन, अझै पनि विद्यालयमा नियमित विद्यार्थी नआउने समस्या व्यापक रहेको छ। विद्यालयको तर्फबाट शिक्षकको तर्फबाट पनि गुनासो, हामी राम्रो त गर्थ्यौँ, मिहिनेत त गर्थ्यौँ, दुःख गरेर पढाउँथ्यौँ, तर अभिभावकले विद्यार्थीलाई नियमित विद्यालय पठाउँदै पठाउनुहुन्न, सधैँ स्कुल जाऊ भन्ने कुरालाई अलिकति अभिभावकले पनि सम्झाइदिनु हो भने विद्यार्थी सधैँभरि विद्यालय आउँथ्यो होला भन्ने किसिमको आग्रह गुनासोहरू पनि प्राप्त हुने गरे। जस्तो अब यो निःशुल्क शिक्षाले चाहिँ ड्रप आउट हुने समस्याको कतिको सम्बोधन हुने अपेक्षा गरेको छ पालिकाले? सम्पूर्ण अभिभावकहरूले के बुझ्न जरुरी छ भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको प्रावधान बमोजिम विक्रम सम्बत 2085 अनिवार्य आधारभूत तह अर्थात् आर्कक्षा पास नगरेकालाई विभिन्न सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने कठोर कानुनी प्रावधान भएको छ। जसले आठकक्षा पुरा गर्दैन उसले सरकारी सिफारिसहरू नपाउन सक्छ, सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुन सक्छ, अरू थुप्रै सरकारले दिने सुविधाबाट वञ्चित हुनुपर्दाखेरि जीवन नै कष्टकर हुनसक्छ। त्यो कुरा चाहिँ आजदेखि समुदायले, घर परिवारले सबैले बुझ्न जरुरी छ। त्यो त्यस्तो अवस्था नआओस्, भोलि जनताले दुःख नपाओस्, भोलि युवा पुस्ताले दुःख नपाओस् भनेर अहिलेदेखि नै हामीले यो कार्यक्रम लाई कार्यान्वयनमा लगेका छौँ। आशा छ आगामी दिनमा विद्यालय नियमित भए पठन पाठन गर्ने टिकाउने दर चाहिँ बढ्नेछ, विद्यार्थीहरू नियमित रूपमा विद्यालय जानेछन्, अभिभावकले हाम्रो आग्रह अनुरोधलाई बुझ्नुहुनेछ, मनन गर्नुहुनेछ। समुदायको लागि समुदायको आवाज रेडियो धादिङ 106 मेगाहर्ज।